सम्माननीय सभामुख महोदय मलाई एउटा अचम्म लाग्यो म त्यो दिन गृह गृहमन्त्रीलाई स्मरण गराउन चाहन्छु न्युज ट्वेन्टी फोरको टेलिभिजनको स्टुडियोबाट चितवन प्रहरीले उहाँलाई पक्राउ गरेर चितवन लग्यो हजारौँ लाखौँ जनताहरू सडकमा आयौँ आन्दोलन गऱ्यौँ त्यतिखेर नेकपाको सरकार थियो प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो पार्टी अध्यक्ष नेकपाकोमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ जो अहिले देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ त्यतिखेर चितवनमा आन्दोलन गर्दाखेरि पनि हिजोको जस्तो निर्मम प्र कुटपिट भएको थिएन तर सम्माननीय गृहमन्त्री सम्माननीय गृहमन्त्रीज्यू अमेरिका बसेर आउनुभएको हो उहाँ अमेरिकन नागरिक पनि हुनुहुन्थ्यो अहिले नेपाली नागरिक हुनुभएको छ होइन उहाँलाई एउटा कुरा थाहा छ कि छैन वाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ शान्तिपूर्ण रूपमा व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ यहाँ त केसम्म गर्नुभयो भने म हिजो टेलिभिजन हेर्दै थिएँ न्युज ट्वेन्टी फोरमा उहाँले कार्यक्रम चलाउँदै गएर माइतीगर मण्डलामा त्यतिखेर सरकारले निषेधाज्ञा जारी गरेको थियो उहाँले टेलिभिजनबाट दुई औँला अगाडि खडा गरेर बोल्नुभएको थियो जनताको आवाज राख्न नदिने माइतीगर मण्डला पनि निषेधित गर्ने भनेर बोल्दै गर्दा तल फेसबुकमा मैले पनि कमेन्ट लेखेको थिएँ वाउराबिलामी छाने भनेर तर आज यो देशको गृहमन्त्री भन्दै गर्दा आज त्यही माइतीगर मण्डला उहाँले निषेधित बनाउनु भएको छ आज भद्रकालीको मन्दिरसम्म निषेधित बनाउनु भएको छ यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो नेपालको संविधानलाई स्पष्ट भनेको छ सा। शान्तिपूर्ण रूपमा कुनै पनि मान्छेले कुनै पनि समूहले कुनै पनि दलले आफ्नो मत राख्न पाउँछन् तर हिजो गृहमन्त्रीज्यूले त्यहाँ निषेधाज्ञा कहाँ गर्ने भन्ने कुरा थाहा छ कि छैन भोलि सम्माननीय सभामुख मात्र होइन हामी सांसदको घर पनि निषेधाज्ञा बनिदिएला हुँदा हुँदा तपाईँको बाथरुम जाने बाथरुम पनि निषेधाज्ञा बनिदिएला निषेधाज्ञा कहाँ हो सिंहदरबार निषेधाज्ञा हो कहाँ हो संविधान सभाको भवन निषेधाज्ञा हो कहाँ हो राष्ट्रपति कार्यालय निषेधाज्ञा हो रत्न पार्क निषेधाज्ञा हुन्छ भिरकुटी मण्डप निषेधाज्ञा हुन्छ भद्रकालीको मन्दिर निषेधाज्ञा हुन्छ यस्तो गरेर झगन्ने अपराध निर्मतापुर हिजो उहाँहरूले हाम्रा कार्यकर्तालाई मात्र कुटपिट गर्नु भएन अहिले पनि यहीँ हुनुहुन्छ जसरी रवि लामी छाने गृहमन्त्री बन्नुभएको छ त्यस्तै गृहमन्त्री बन्नुभएको बुद्धिमान तामाङ आज घाइते अवस्थामा यहाँ अगाडि बस्नुभएको छ उहाँलाई कुटपिट गरिएको छ म हो एकजना व्यक्ति व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामी छानाले कहाँ दालेर हिँड्ने आज कयौँ साथीहरू जोडिनु भएको होला तर त्यो आन्दोलनमा तपाईँ काहीँ पनि देखिनु भएको थिएन जो आज कोही सांसद हुनुभयो होला कोही कहीँ जानुभयो होला त्यो आन्दोलनमा एकजना म पनि हो हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो त्यो भएको कारणले यसलाई हामीले कालो दिनका रूपमा लगाइरहेको छ म आज पनि हेर्छु नयाँ अनुहारहरू कहाँ हुनुहुन्थ्यो रवि लामी छानेलाई थुन्दाखेरि मैले त कहीँ देखाइदिन कोही कोही अहिले साथीहरू ठुल्ठुलो पदमा हुनुहुन्छ त्यतिखेर रवि रमिलामी छानेलाई थुन्नुपर्छ भनेर स्टेटमेन्ट स्टेटमेन्ट दिएका मान्छे पनि आज यही सदनभित्र त्यो पनि रमिलामी छाने जिकै पार्टीबाट सांसद हुनुहुन्छ त्यो हामीले पनि हेरेका छौँ त्यो भएको हुनाले हाम्रा साथीहरू शोभा गैरे स्याङजा इन्द्र अधिकारी झापा माननीय सबिना बजगाई बुद्धिमान दुरा मोहन केसी कुलमान तामाङ लोकेन्द्र प्रसाद गौतम पुरुषोत्तम केसी केबी थापा दिपेन्द्र राई श्याम खडका रन्जित श्रेष्ठ सुन्द सुरेन्द्र थापा गोविन्द विक्रम शाह गजेन्द्रबहादुर चन्द शिव न्यापाने लगायत गरेर शिव न्यापाने घनश्याम गिरी रबिन घिमिरेलाई आज अठारजना साथीहरू अहिले पनि अस्पतालको भेटमा हुनुहुन्छ हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्ने मान्छे हो हामी प्रजातन्त्रलाई विश्वास राख्ने मान्छे हो आज आफ्ना माग पुरा भएनन् भनेर स्कुलका विद्यार्थीलाई थुनेर आगो लगाएर मार्ने मान्छे होइन हिँड्दै गरेको बममा आफ्ना माग पुरा भएनन् भनेर बम पट्काउने मान्छे होइन आज राष्ट्रका सुरक्षाकर्मीलाई बम हानेर मार्ने मान्छे होइन त्यही भएर सम्माननीय सभामुख महोदय अहिले गृहमन्त्रीले गरेको हिजोको कदमको घोर बसना गर्छु पहिला पहिला भन्ने गर्थे भुपू मयालु भन्थे हो त्यस्तै हेर्नुहोस् जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लगाउँछ हिजो काँध थप्नेलाई आज तपाईँले पिट्नु भएको छ त्यो भएको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक उठाउँदै गरेको छ सम्माननीय सभामध्ये दुई हजार सडचालिस सालदेखिका फाइलहरू खोलाउँ आयोग बनाऊँ भन्नुभएको छ यहाँ सब मैले हेरेँ मान्नज्यूहरूको खोलाउँ खोलाउँ भन्नुहुन्छ किन किन खोलाउँ खोलौँ भन्ने चाबी तपाईँहरूको हातमा छ सबै तपाईँहरूको हातमा चाहिँ आजै अहिले खोलाऊँ ल सुरु गरिहालौँ न त किन टाढा जाने यहाँ आएर बोल्नु पर्दैन मिडियामा खिच्ला भनेर चाबी तपाईँहरूको हातमा चाहिँ खोलिदिइहालौँ न अर्को एउटा कुरो आन्दोलन भने कस्तो गर्नुपर्छ भनेर अलिकति मात्रै सामान्य सभा आन्दोलन कस्तो गर्नुपर्छ भनेर एकजना साथीले सिकाउँदै हुनुहुन्थ्यो हामीलाई त्यो भएको हुनाले जसको सिङ छैन त्यसको नाम तिखे भन्ने सुनेको थिएँ डाइलेक्टमै होइन आन्दोलनमा आफ्नो माग पुरा भएन भनेर मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ यसमा अर्को सुशासनको कुरा गर्नुभएको छ सा, साथीहरूले सुशासन मुखमा हो कि व्यवहारमा हो सम्माननीय माननीय गृहमन्त्रीजीले भन्नुभएको थियो थमन बिकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो खै निर्मलाको हत्याकाण्डको दोषीलाई बहत्तर घन्टा दिनुभएको थियो आज सैँतिस दिन भयो उहाँ गृहमन्त्री भएको खै त्यति मात्र होइन बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो हामी यहाँ पछाडि थियौँ थम धम हानेका थियौँ दोषीलाई पक्राउ पक्राउ त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस् त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन् छानबिन समिति बनाऊ पहिला पनि हामीले छानबिन समिति बनाएको हो अब पनि बनाऊ यो कुरा अगाडि राख्छु हस् धन्यवाद मान्य सदस्य श्री